डिमसुम मेन कुरा चाहिँ है, सुसी र डिमसुम चाहिँ बनाउनै जान्नु परेको हुन्छ। सुसी डिमसुम बनाउन जाने भने चाहिँ त्यो भिडियो सिलेक्ट भयो भने चाहिँ म सिलेक्ट गर्ने मैले नै हो होइन, मलाई मन पऱ्यो भने चाहिँ मैले म्यासेज गरिहाल्छु तपाईँहरूलाई होइन। तर कोही कोही साथीहरू यस्तो हुनुहुन्छ, कोही म हेल्पर गर्दैछु ल मलाई नि बोलाउनु पऱ्यो तपाईँको लागि भनिरहनु भएको कि, अब त्यस्तो चाहिँ हुँदैन है। यहाँ चाहिँ अब लाखौँ कमाउने होइन, त्यो हेल्परलाई लिएर त काम छैन होइन। जति जति राम्रो मान्छे ल्यायो होइन त्यति नै मलाई सहिलो हो क्या किचनमा होइन। अब कामै नजानेको मान्छे लिएर त अब मलाई नै गाह्रो हुन्छ, अन्त त्यसको फाइदा भएन होइन। त्यही भएर चाहिँ म एकदम प्रोफेसनल मान्छे खोजिरहेको छु होइन। मेन कुरा भनेको सुसी डिम्सुम यहाँको चाहिँ मेन हो, त्यो बनाउन जाने भने चाहिँ सुसी डिम्सुम अनि थाईहरू हल्का करी सरी बनाउनु जाने भने त्यति भए पुगिहाल्छ। त्यसको लागि चाहिँ होइन तपाईँले एकदमै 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 राम्रो भिडियो बनाउनुलाई सुसी डिम्सुमको होइन, फुल आफ्नो फेस पनि आउने अनि त्यो सुसीहरू पनि राम्रो प्लेटिङ गरेको दुई चारवटा भिडियो भयो भइहाल्छ कि। डिम्सुमहरू दुई तिनवटा बनाएको अनि सुसीहरू दुई तिनवटा थरीका बनाएको भयो भइहाल्छ, सुसी भइगयो। अब एउटा कुरा माकी होसो माकी अब निग्रीहरू सास्मीहरू बनाए भइहाल्छ होइन एउटा एउटा भिडियो। त्यति भयो, भिडियो भइसकेपछि हाम्रो प्रोसेस के हुन्छ भनेपछि मैले यहाँदेखि सेलेक्ट गरेँ भने चाहिँ तपाईँ अब नेपाल गएर फेरि आइल्स दिनुपर्ने हुन्छ। आइल्स जहाँबाट पनि दिन सकिन्छ, तपाईँ अब इन्डियामा बस्नु भएको छ भने इन्डियाबाटै दिन पाउँछ होइन, नेपालमा छ भने नेपालैबाट दिन पाउँछ क्या। अनि त्यो आइल्स दिनुपर्छ, त्यो आइल्स पास भयो भने चाहिँ फेरि काठमाडौँमा एक फेरा मेडिकल गर्न जानुपर्छ। त्यहाँ मेडिकल गएपछि चाहिँ त्यो मेडिकल र त्यो उभएपछि हामीले यता वर्क पर्मिटको लागि अप्लाई गर्नु मिल्छ। वर्क पर्मिट यताबाट निस्क्यो भने सिधै तपाईँ अब इमिग्रेसनमा गएर त्यहाँ चाहिँ 1,00,000 रुपियाँ जति बुझ्नु पर्ने हुन्छ। त्यो इमिग्रेसनमा बुझाएपछि ट्याक्क त्यसको एक महिनामा भिसा आइहाल्छ होइन। त्यसैले जतिभन्दा राम्रो भिडियोहरू होइन सुसी डिम्सुमको भिडियो एकदम राम्रो बनाएर पठाउनुहोस्। मैले वाट्सएपमा त्यहाँ तपाईँलाई नम्बर पनि दिन्छु, मेरो वाट्सएप नम्बर होइन त्यहाँ स्क्रिनमा म लेखिदिन्छु तपाईँलाई होइन। त्यही हो, सेलेक्ट हुनु मन छ भने होइन लाउरी हुनु कति गाह्रो छ, अब त्योभन्दा पनि गाह्रो छ नि त यो होइन। त्यसै हो, युके आउने हो यार, इन्डियामा गा जस्तो सजिलो छैन होइन। त्यही हो मेन कुरा चाहिँ ट्यालेन्ट हो होइन, तपाईँसित अब क्षमता कति छ भयो होइन। जति फास्ट बनाउनु सक्नुहुन्छ भिडियो बनाउनुहोस् होइन, त्यो नै कि फेरि एडिट गरेर फास्ट होइन, आफ्नो हातको स्किल हुन्छ नि त्यो चाहिँ कति स्पिडमा बनाउनु सक्नुहुन्छ होइन, त्यहीमा नि डिपेन्ड पर्छ नि। भिडियोको क्वालिटी चाहिँ एकदम क्लियर हुनुपर्छ, त्यति हो चाहिने भनेको होइन। त्यो कोही कोही साथीले सोध्नु भएको थियो एजुकेसन कति चाहिन्छ भने एजुकेसनले केही डजन्ट म्याटर गर्दैन होइन, मेन कुरा भनेको आइल्स पास गर्नुपर्छ। त्यही हो मेन कुरा भनेको हाम्रो, मैले भिडियो चुज गरेँ तपाईँलाई मन पऱ्यो भनेपछि तपाईँले आइल्स गर्न सक्नु पऱ्यो, बास अरू केही चाहिँदैन क्या। बाँकी इङ्ग्लिस कति चाहिन्छ के चाहिन्छ भन्ने कुरा तपाईँको भर पर्ने कुरा होइन, तपाईँले कति कमाउन चाहनुहुन्छ त्यही अनुसारको यहाँ इङ्ग्लिस हुनुपर्छ होइन। त्यही अब राम्रै इङ्ग्लिस बोल्नुहुन्छ सबैको, अब यताको अङ्ग्रेजहरू बोलेको बुझ्नुहुन्छ भने तपाईँले आरामले तपाईँको 4-5 लाख रुपियाँ कमाउन सकिन्छ क्या मजाले होइन। त्यही हो, तर चाहिँ होइन काम चाहिँ हार्ड गर्नुपर्छ होइन, त्यस्तो भारी काम पनि हुँदैन। त्यही हो 13-14 घन्टा गऱ्यो भने चाहिँ 4-5 लाख रुपियाँ मजाले कमाइन्छ होइन। त्यही हो, रुमहरू चाहिँ हल्का महँगो छ होइन, 1-1.5 लाख चाहिँ रुममै जान्छ। त्यही हो, सेयरिङमा बस्यो भने चाहिँ हल्का हुन्छ। तर अर्को खुसीको कुरा चाहिँ के छ भने होइन क्या, तपाईँको भिसा लाग्यो भने होइन तपाईँको फेरि वाइफ पनि आउनु पाउँछ क्या सँगै। त्यही हो, तर यता सेटल हुनु पऱ्यो होइन, तपाईँको सबै व्यवस्था मिलाइदिनु पऱ्यो फेरि होइन। तपाईँ मात्रै आउने भएको भए, अब एकजना मात्रै आउने भएपछि त यहाँ होटलको एकोमोडेसन हुन्छ त्यहीमा बस्दा हुन्छ होइन। तर फेरि तपाईँ वाइफ ल्याउन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले आफै खोज्नुपर्ने हुन्छ रुमहरू होइन, अनि बुढीलाई पनि आफ्नो आफैले काम खोजिदिनुपर्ने अवस्था हुन्छ। तर जसलाई मैले बोलाउँछु उसलाई चाहिँ कामको जरुरत पर्दैन, खाना बस्नको केही टेन्सन हुँदैन होइन। त्यही हो मेन कुरा चाहिँ, भिडियो राम्रो बनाउनुहोस्, मलाई इम्प्रेस गर्नुहोस् होइन। त्यही हो, अनि आइल्स दिनुपर्छ अनि त्यहीमा चाहिँ एकैपटकमा पास गर्नु। यो आइल्स चाहिँ होइन, आइल्स पनि दुई तिन थरीका हुन्छ क्या, जेनरल आइल्स, एकाडेमिक आइल्स भन्ने हुन्छ। हाम्रो चाहिँ जेनरलभित्रको पनि B1 लाइफ स्किल B1 भन्ने हुन्छ, त्यो पास गऱ्यो भने भइहाल्छ, खासै गाह्रो चाहिँ हुँदैन होइन। म पनि SLG पास गरेँ मान्छे हो, मैले पनि आइल्स पास गरेको छु होइन, मलाई पनि खासै इङ्ग्लिस त त्यस्तो आउँदैन। तर बुझ्नु चाहिँ बुझिन्छ, तर यहाँको खैरीहरू चाहिँ अर्कै बोल्छ क्या, अहिले बुझिँदै बुझिनँ होइन। त्यही हो आजको भिडियो होइन, भिडियो राम्रो बनाउनुहोस्। मैले सेलेक्ट गरेँ भने तपाईँलाई आइएस दिनुपर्छ, त्यहाँबाट मेडिकल गरेर इमिग्रेसनमा वर्क पर्मिट बुझायो भने भिसा आइहाल्छ। त्यही हो, खासै केही गाह्रो छैन। त्यही हो, मैले चाहिँ मान्छेलाई होइन धेरै लिनु त पाएको छैन होइन, दुईजना मान्छे मात्रै लिउने हो मैले होइन, मेरो मबाट चाहिँ मैले दुईजना मान्छे मात्रै लिउने हो। त्यसले म राम्रो मान्छे खोजिरहेको छु, एकदम बेस्ट भिडियो बनाएर हाल्नुहोस्।